हेलो फ्रेंड्स, सबैजनालाई गुड मर्निङ छ र फ्यापुला छ र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ मेरो बिहानको खानाको लागि यहाँ सब्जी तयार हुँदैछ है, एकदमै भेज हो र एकदमै अर्ग्यानिक है। यो चाहिँ हाम्रो अर्ग्यानिक है, यो बारीकै हो। र इस्कुस र इस्कुसको मुन्टा मिक्स गरेर चाहिँ आज म सब्जी बनाउँछु। अझै एउटा अर्को पनि मिक्स गर्छु, तपाईँहरूलाई देखाउने छु है। र आजको मेरो सब्जी चाहिँ साथीहरू इस्कुस र इस्कुसको मुन्टा प्लस अझै एउटा एड हुन्छ, त्यो एड गरेको चाहिँ म तपाईँहरूलाई अहिले बादमा देखाउँछु। हेर्नुहोस्, मिठो हुन्छ, त्यसरी बनाएर खानुहोस् तपाईँहरूले पनि। एकदमै अर्ग्यानिक हो यो सबै, त्यो जो मिक्स गर्छु त्यो पनि अर्ग्यानिकै हो। यहाँ चाहिँ मैले प्याज टमाटर खोर्सानी काटिसकेको छु। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, मैले चाहिँ यहाँनिर इस्कुसको मुन्टा मिक्स गरिसकेको छु। र मैले यहाँ फ्रिज खोलेँ, यहाँ फ्रिजभित्र चाहिँ मैले राखेको छु छुर्पी। यो चाहिँ मैले घरमा नै अस्ति बनाएको हो, मैले खानुको लागि म यसरी छुर्पी बनाइरहेको छु है। छुर्पी बनाइरहेको छु फ्रिजमा, अलिअलि कम्ती कम्ती दहीहरू जम्मा गरेर हो यसरी पकाएर बनाएको चाहिँ मैले यो छुर्पी हो। यो पनि अर्ग्यानिक हो र यही चाहिँ म अब मिक्स गर्न गइरहेछु इस्कुस र मुन्टामा। मिठो हुन्छ, हेर्नुहोस् साथीहरू। के पाकेछ, यसलाई चाहिँ अब हाल्नुपर्छ है छुर्पी। छुर्पी यसलाई चाहिँ फुटाएर यसरी चाहिँ मैले एकदमै घरमै बनाएर राखेको थिएँ छुर्पी है। अलिअलि खानुलाई त दही जम्मा गरेर पकाएर तपाईँले यसरी बनाउन सक्नुहुन्छ छुर्पी पनि घरमै खानुलाई। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सट्टै चलाउनुपर्छ हो। बेसी चलाउनु हुँदैन, यसरी चलाएर चाहिँ तपाईँले छोपिदिनुहोस्। अब छोपिदिनुहोस् र ग्यासको आँचलाई सानो गरिदिनुहोस्। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले, द सुक्खा पनि भएको छैन, यो ठिक्कको ग्रेभीमा छ, एकदमै दबदबे पराएको छ, देख्न सक्नुहुँदैछ तपाईँहरूले है। यो हाम्रो मिक्स तपाईँको अर्ग्यानिक भेजिटेबल्स हो, इस्कुस, इस्कुसको मुन्टा र देख्नुहुँदैछ छुर्पी पनि हालेको। यति मिठो है, यति मिठो भयो, यति मिठो भएको छ है अब यो चाहिँ। सो तपाईँहरूले पनि यसरी खानुहोस् र छुर्पी अमिलो नखानेले एकदम मिठो खालको छुर्पी चाखेर यसरी हाल्नुहोस्। र म चाहिँ घरमै बनाउने गर्छु छुर्पी। र यो भयो हाम्रो मिक्स भेज छुर्पी, ए छुर्पी इस्कुस, इस्कुसको मुन्टाको सब्जी। कस्तो लाग्यो तपाईँलाई? लाइक, सेयर, सब्सक्राइब र कमेन्ट्स पनि गरिदिनुहुन्छ भने म आशा राख्दछु। थ्याङ्क यू भेरी मच।